दर्शक बिनी ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले नेपाल भित्र र नेपाल बाहिर ग्रेटर नेपालको 1,00,000 हस्ताक्षर संकलन गरेर राष्ट्रसंघमा बुझाउने यसबारे सम्पूर्ण जानकारी भिडियोमा। सुगौली सन्धिमा गुमेर फिर्ता हुन बाँकी जमिन भारतसँग फिर्ता लिनुपर्ने माग गर्दै आज ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले भर्खरै गर्यो यस्तो कुरा सार्वजनिक। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विप्लव समाजवादी मोर्चामा वैद्य सङ्घको संवादमा बाबुराम भट्टराई, जोसुकै होस् गलतलाई गलत भन्न सिकौँ, 2084मा बहुमत साथ आउँछौँ, भ्रष्टाचारीलाई कुनै पनि हालतमा ठेगाना लगाउँछौँ भन्दै आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामे छानेले गरे भर्खरै यति ठुलो घोषणा। प्रधानमन्त्रीको राजीनामाको मागबाट पछि हट्दै एमाले, पछि हट्नुको मुख्य कारण भने यस्तो रहेको छ, यसबारे सम्पूर्ण जानकारी। ललिता निवास प्रकरणमा सरकारले गरेको छानबिन स्टन्टबाजी मात्रै हो भन्दै आज एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरे यस्तो खुलासा। केही प्रदेशमा आज चट्याङसहित भारी वर्षाको सम्भावना, यस्तो छ आगामी 3 दिनको मौसम पूर्वानुमान, यसबारे सम्पूर्ण जानकारी भिडियोमा। मिटर ब्याज सम्बन्धी विधेयक निष्क्रिय भएपछिको प्रभाव, संसद भवन अगाडि धरना दिन मधेसका 1500 पीडित काठमाडौँ जाँदै, यसबारे सम्पूर्ण जानकारी भिडियोमा। सरकारी जग्गा अनुमति बिना लिजमा लिएर सञ्चालन बनाउन खोजे नक्सा पास गर्दैनौ भन्दै आज काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गरे भर्खरै यति ठुलो घोषणा। स्वास्थ्य र शिक्षाबाट कोही नागरिक वञ्चित हुनु हुँदैन भन्दै आज स्वास्थ्य मन्त्री बस्नेतले गरे भर्खरै यस्तो कुरा सार्वजनिक। राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि 7 दिन मात्रै सडकमा निस्क्यौँ भने सरकारलाई घुँडा टेकाइदिन्छौँ भन्दै आज राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले दिए यी शीर्ष नेताहरूलाई कडा रूपमा चेतावनी। जन्मसिद्ध नागरिकका सन्तानले नागरिकता पाउनु हुँदैन भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छैन भन्दै आज राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामे छानेले गरे भर्खरै यस्तो खुलासा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हाम्रो अनलाइन खबर। दर्शकबिनहरू, सदाको दिन जस्तै आज पनि विशेष फलोअप रिपोर्टका साथ तपाईँहरू माझ उपस्थित भइसकेका छौँ। दर्शकबिनहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर हामीलाई साथ दिनुहोला र साथै च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिरहनुहोला। दर्शकबिनहरू, तपाईँहरू हामीलाई कहाँ र कुन ठाउँ देशदेखि अथवा विदेशदेखि हेर्दै हुनुहुन्छ भने हाम्रो तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया राख्न भने नभुल्नुहोला। दर्शकबिनहरू, समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले नेपालभित्र र नेपाल बाहिर ग्रेटर नेपाल हस्ताक्षर अभियानका निम्ति हस्ताक्षर सङ्कलन सुरु गरेको छ। सुगौली सन्धिमा गुमेर फिर्ता हुन बाँकी जमिन भारतसँग फिर्ता लिनुपर्ने माग गर्दै आएको ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले पश्चिम ढोकास्थित पृथ्वीनारायण शाहको शालिग परिसरबाट हस्ताक्षर अभियान सुरु गरेको हो। मोर्चाले हस्ताक्षर सङ्कलन कार्यक्रम आगामी मसन्तसम्म जारी राख्ने अध्यक्ष फणेन्द्र नेपालले जानकारी दिएका हुन्। उनका अनुसार सङ्कलित हस्ताक्षर नेपालका राष्ट्रपति, संयुक्त राष्ट्रसङ्घका महासचिव, संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदका 5 स्थायी सदस्य राष्ट्र चीन, अमेरिका, रुस, बेलायत र फ्रान्स तथा सार्कका महासचिवहरूलाई बुझाउने बताएका हुन्। दर्शकबिन सागरियरको समाचारतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य राजेन्द्र लिङ्गदेलले राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको मुद्दा लिएर 7 दिन मात्रै सडकमा निस्किएको खण्डमा गणतन्त्रवादीहरूले घुँडा टेक्ने बताएका छन्। आज काठमाडौँमा रापरपा सम्पर्क समाजको कार्यवेदी घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले प्रत्येक जिल्लाबाट काठमाडौँ उपत्यकाभित्र आई विभिन्न पेसा व्यवसाय गरी बसेका 1,000 मान्छेलाई सम्पर्क समाजमा जोड्न सकेको खण्डमा सङ्घीयता नै खारेज गराउन सकिने बताएका हुन्। हामीले सरदरमा 1,000 प्रतिबद्ध मान्छेहरूको सूची जोड्न सक्यौँ भने 74,000 भयो कि भएन, 74,000 मान्छे जो यहीँ बस्छ, यहीँ खान्छ, विभिन्न पेसा व्यवसायमा छ, ती मानिसहरूले 1 हप्ता आफ्नो पेसा व्यवसाय बन्द गरेर राज संस्था हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने र सङ्घीयता खारेज गर्ने मुद्दा लिएर सडकमा निस्किए भने देश बचाउने भनेर 7 दिन मात्रै निस्कियो भने
यिनीहरूले घुँडा टेक्नु पर्छ कि पर्दैन, त्यसकारण यो सम्पर्क समाजको जिम्मेवारी ठुलो छ, उनले भनेका छन्। दर्शक बिन यसैगरी अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसोपाका सभापति रवि लामे छानेले भ्रष्टाचार सम्बन्धी अहिले अनुसन्धान भएका र टुङ्गोमा नपुगेका वा कसैलाई उन्मुक्ति दिएका फाइल 2084 राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको नेतृत्व गरेपछि भ्रष्टाचारीलाई ठेगाना लगाएरै छाड्ने दावी समेत गरेका छन्। सरकारले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्नहरूलाई पक्राउ गरेको छ भने सरकारले जति भ्रष्टहरूलाई समात्छ हामीलाई त्यति नै फाइदा हुन्छ। 2084 हामी आइहाल्छौँ। पार्टीको लुम्बिनी प्रदेश कमिटीले आयोजना गरेको प्रदेश स्तरीय 2 दिने प्रशिक्षण कार्यक्रमलाई भैरवमा सम्बोधन गर्दै रवि लामे छानेले यस्तो बताएका हुन्। आफ्नो पार्टीले कुनै दलसँग गठबन्धन गर्न जरुरी नरहेको समेत उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी कुनै दलको पछाडि लाग्ने पार्टी होइन। विगतको निर्वाचनमा भएभरका पार्टीहरू एकजुट हुँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले एक्लै लडेर राम्रो नतिजा ल्याएको हो। अब हाम्रो मिसन 2084 हो, सरकार बनाउने कुनै गठबन्धनमा अहिले जाँदैन, रवि लामे छानेले भनेका छन्। उनले जन्मसिद्ध नागरिकका सन्तानले नागरिकता पाउनु हुँदैन भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले कहिले भन्यो भन्दै उनले प्रश्न समेत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी नागरिकता विधेयकको विरोधी हो भनेर भ्रम निर्माण गर्न खोजिएको छ। के कुरामा विरोध गर्ने र के कुरामा विरोध राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट रहेको छ, उनले भनेका छन्। सभापति रवि लामे छानेले मिटर ब्याज सम्बन्धी अध्यादेश संसदमा टेबल गर्दा र नागरिकता विधेयक सम्बन्धमा समेत संसदमा बोल्न नदिएको जनाउँदै यसलाई पार्टी विरुद्धको षड्यन्त्र भएको समेत बताएका छन्। प्रतिनिधि सभा सदस्य समेत रहेका रवि लामे छानेली राष्ट्रिय स्वतन्त्र पार्टी मिटर ब्याज पीडितको पक्षमा रहेको बताएका हुन्। उनले संसद बैठकमा मिटर ब्याज पीडितको आवाज बोल्न खोज्दा बोल्न नपाएको र आगामी बैठकमा बोल्ने समेत बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन भारतको सहयोग रहेको भन्ने अभिव्यक्तिबारे भन्नेबारे राष्ट्रिय स्वतन्त्र पार्टीले जवाफ माग्ने रवि लामे छानेले बताएका छन्। उनले अहिले सरकारले नक्कली भुटानी शरणार्थी लगायतका विषयमा केही काम गरेको तर त्यो पर्याप्त नभएको जनाएका हुन्। उनले विगतमा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाँदा पनि जनताका मुद्दालाई पहिलो प्राथमिकतामा राखेर गएको स्मरण गर्दै उनले सधैँ आम नागरिकलाई माथि राखेर पार्टी अघि बढ्ने समेत बताएका हुन्। राम्रो योग्य अनुशासित नेता कार्यकर्ता जुनसुकै पार्टीबाट पनि राष्ट्रिय स्वतन्त्र पार्टी आउन सक्ने र त्यस्ता पार्टीलाई पनि उचित स्थान दिएर भित्र्याउने उनले बताएका हुन्। उनले पार्टीले भातृ संगठन नबनाउने र समिति मार्फत सबैलाई गोलबद्ध गरिने जनाउँदै अन्य पार्टीलाई पनि भातृ संस्था खारेज गरेर देखाउन चुनौती समेत दिएका हुन्। दर्शक बिन यसैगरी अर्को समाचारतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बलेन शाहले कुनै पनि सरकारी जग्गा महानगरको अनुमति बिना लिजमा लिएर नक्सापास गर्न तथा भौतिक संरचना बनाउन स्वीकृति नदिने बताएका छन्। फेसबुकमा स्टेटस राख्दै उनले उक्त कुरा बताएका हुन् भने स्थानीय तहको कार्यपालिकाको निर्णय सहितको सिफारिस भए मात्र नेपाल सरकार मन्त्री परिषदले निर्णय गरी सरकारी जग्गा लिजमा दिन सक्ने व्यवस्था गरेको छ। उनले लेखेका छन्, सार्वजनिक वा सरकारी प्रयोजनका लागि निकाय वा संस्थालाई लिजमा उपलब्ध गराउन नसकिने कुरा सो कार्यनीतिमा स्पष्ट पारिएको उनले बताएका छन्। मेयर बालेन शाहले महानगरभित्रको सरकारी जग्गा समन्वय नगरेर कार्यपालिकाको सिफारिस बिना लिजमा लिने दिने गर्न नमिल्ने प्रावधान रहेको उल्लेख गरेका छन्। यस्तै स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 97 उपदफा 1 पनि सरकारी सार्वजनिक तथा सामुदायिक सम्पत्तिको रेखदेख तथा संरक्षण गर्ने दायित्व स्थानीय सरकारलाई तोकेको उनले बताएका छन्। मालपोत ऐन 2034 दफा 24 उपदफा 1 बमोजिम जारी भएको सरकारी जग्गा दर्ता उपयोग तथा लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यनीति 2079 सम्बन्धित स्थानीय तहको कार्यपालिकाको निर्णय सहितको सिफारिस भए मात्र नेपाल सरकार मन्त्री परिषदले निर्णय गरी सरकारी जग्गा लिजमा दिन सक्ने व्यवस्था गरेको छ। उनले भनेका छन्, सार्वजनिक वा सरकारी प्रयोजनका लागि आवश्यक पर्ने सरकारी जग्गा भने कुनै व्यक्ति निकाय वा संस्थालाई लिजमा उपलब्ध गराउन नसकिने कुरा सो कार्यनीतिमा स्पष्ट पारिएको उनले बताएका छन्। मेयर बालेन शाहले महानगरको अनुमति बिना गरिएको लिज सम्झौताले कानुनी मान्यता नपाउने हुँदा त्यस्तो कार्यमा संलग्न नहुन समेत अनुरोध समेत गरेका हुन्।
दर्शक भी सैगरीहरुको समाचार तर्फ लागौं। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले आफ्नो पदीय मर्यादा राखेर दायित्व निर्वाह गर्न सके सम्बन्धित क्षेत्रसँगै देश विकास हुने बताएका छन्। आयोजित स्त्री तथा प्रसूति रोग विशेषज्ञ एवं गीतकार डाक्टर भोला रिजालद्वारा लिखित पुस्तक सेतो कोट लोकार्पण कार्यक्रममा उनले आफूले लगाउने कोटको मर्यादा ठिकसँग पालना गर्न आग्रह समेत गरेका हुन्। उनले भने, कोट सेतो होस् वा कालो, हामी जिम्मेवारी नभएसम्म विकास हुँदैन। त्यसैले म 22 वर्षपछि मन्त्रालयमा राज्य मन्त्रीबाट मन्त्री बनेर आउँदा सङ्कलित सुझाव अनुसार कार्य गरिरहेको छु, उनले भनेका छन्। उनले चिकित्सकसँग छलफल गरेर पेसा प्रत्येकको सम्मान गर्दै सेतोकोट दिवस घोषणा गर्ने जानकारी दिएका हुन् भने, साथै उनले मुलुकको सबैभन्दा ठुलो सरकारी वीर अस्पतालमा आगामी साउन 1 गतेदेखि ओपिडी सेवा बिहान 8 बजेदेखि उपलब्ध हुने बताएका हुन्। अस्पताल समयमा पनि चिकित्सक नभेटिने समस्यालाई यसले केही हदसम्म निरुत्साहन गर्नेछ। चिकित्सक र स्वास्थ्य कर्मीलाई काम गर्ने वातावरण बनाउन पनि मन्त्रालय दृढ छ, मन्त्री बस्नेतले भनेका छन्। बिहानको समय अगाडि ल्याउँदा बेलुकी समय छोट्याएका छौँ। हाम्रो देशमा शिक्षा र स्वास्थ्यमा नागरिकको निःशुल्क पहुँच आवश्यक रहेको उनले बताएका हुन्। दर्शक पनि यसैगरी अर्को समाचारतर्फ लागौँ। मौसम पूर्वानुमान महाशाखाले देशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहनुका साथै कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेश 1-2 स्थानमा मेघगर्जन, चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेकाले सडक तथा हवाई यातायात, स्वास्थ्य, कृषि, पर्यटन लगायतका क्षेत्रहरू र दैनिक जनजीवन समेत प्रभावित हुन सक्ने जनाएको छ।